बागमती प्रदेश को राजधानी हेटौड़ा में थारू कल्याणकारी सभा मकवानपुर को आयोजना में छैठौ थारू माघे महोत्सव को आयोजना होने भएको छ। शनिबार पत्रकार सम्मेलन को आयोजना करते छैठौ थारू माघे महोत्सव 2080 माघ 1 गते सोमवार हेटौड़ा उपमहानगरपालिका वडा नंबर 4 में रहेको भूटन देवी मावी को चौर में होने भएको थारू कल्याणकारी सभा ने जानकारी कराएको हो। महोत्सव को मुख्य उद्देश्य थारू जाति को संस्कृति लोक कला भाषा दर्शन साहित्य रीतिरिवाज र थारू खानपिन परिकारहरू लगायतलाई प्राथमिकतामा राखिने सहसचिव रामानन्द चौधरीले बताएका छन्। थारूहट तराईका भूमिपुत्र थारूको गौरवमय इतिहास रहेको उल्लेख गर्दै मनाउँदै आइरहेको थारू महोत्सव यस वर्ष पनि तयारी गरिएको थारू कल्याणकारीका सचिव चन्द्रकान्त चौधरीले जानकारी दिएका छन्। छैठौँ माघी महोत्सव 2080 भुटनदेवी माध्यमिक विद्यालयको चौरमा माघ 1 गते सोमबार मनाउने भएकाले सम्पूर्णलाई सहभागी भई सहयोग गर्दिन अध्यक्ष सचिनन्द चौधरीले आग्रह गरेका छन्। थारू माघे महोत्सव र थारू रीतिरिवाजका बारेमा हामीले सचिव चन्द्रकान्त चौधरीसँग छोटो कुराकानी गरेका छौँ। लागौँ कुराकानीतर्फ। धन्यवाद। यो महोत्सवको बारेमा भनिदिनुहोस् न। विशेष गरेर चाहिँ हाम्रो यो थारू समुदायमा चाहिँ अब विभिन्न चाडपर्वहरू चाहिँ हामी मनाउने गर्छौँ र ती चाडपर्वहरू मध्येको चाहिँ मुख्य पर्व हाम्रो चाहिँ माघी पर्व हो। अब यो विशेष गरेर चाहिँ देशैभरि र विदेशमा समेत यसलाई चाहिँ महोत्सवको रूपमा चाहिँ मनाउने गरिन्छ र अहिले चाहिँ हाम्रो यो मकनपुर जिल्लामा हामी यही 2080 माघको 1 गते भुटन देवी चौरमा चाहिँ भव्यताका साथ यो माघी महोत्सव छैठौँ थारू माघी महोत्सव चाहिँ आयोजना गर्न गइराखेका छौँ र यसैको तयारी स्वरूप आज हामी चाहिँ यो पत्रकार सम्मेलन पनि सम्पन्न गरिसकेका छौँ र मैले चाहिँ हाम्रो सम्पूर्ण मकनपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ अनुरोध गर्न चाहन्छु कि हाम्रो यो छैठौँ थारू माघी महोत्सवको चाहिँ स्थलगत अवलोकन गरी सफल पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यसमा विशेष गरेर हाम्रो यो थारू जतिको पहिचान झल्किने वेशभूषा लगायत खानपिन अब स्पेसल गरेर चाहिँ हाम्रो घोङी अब यो ढिक्री सिपी माछा लगायतका चाहिँ थुप्रै परिकार चाहिँ हाम्रो यो चाहिँ सशुल्क स्थल रहनेछ र यहाँहरूले चाहिँ हाम्रो अब के भन्छ महोत्सवमा आएर अवलोकन गरेर नयाँ स्वाद पनि लिन सक्नुहुन्छ र विशेष गरेर हामीले चाहिँ यो आन्तरिक कलाकारहरू र बाहिरबाट पनि हामीले कलाकारहरू निमन्त्रणा गरेका छौँ र उहाँहरूबाट हामीले चाहिँ आउने दर्शकहरूले चाहिँ भरपूर मनोरञ्जन दिलाउने चाहिँ विश्वास दिलाउन चाहन्छु। यो मकवानपुर कार्यक्रम गरिदिनुहुन्छ, यो मकवानपुर जिल्लाका थारू समुदायहरू जोडिने हो कि अथवा के छ, कसरी चाहिँ समेट्नु भएको छ आफ्नो थारू समुदाय? अब यसमा विशेष गरेर हाम्रो थारू कल्याणकारी सभा मकवानपुर हाम्रो चाहिँ यो संस्थागत सामाजिक संस्था हो एउटा र हामीले चाहिँ यो थारू कल्याणकारी सभा मार्फत अब यो मकवानपुर जिल्लामा चाहिँ विभिन्न पेसा व्यवसायमा चाहिँ संलग्न रहेका चाहिँ थारूहरूलाई हामीले चाहिँ यसमा चाहिँ आबद्ध गरेका छौँ र अहिले भर्खरै हाम्रो 2078 जनगणना जुन हाम्रो चाहिँ सम्पन्न भएको छ, अब यसमा चाहिँ हामीले चाहिँ त्यो जनगणनाको तथ्याङ्क अनुसार 1924 जनाको चाहिँ जनसङ्ख्याको आँकडा रहेको छ र कतिपय विद्यार्थीहरू त्यो बेलामा चाहिँ थिएन, त्यसले गर्दाखेरि हाम्रो विद्यार्थी मजदुर विभिन्न उद्योग कल कारखानामा चाहिँ कार्यरत र हाम्रो चाहिँ यो कर्मचारीहरू लगायत हामी करिब करिब 5000 हाराहारीमा चाहिँ हाम्रो थारू समुदाय चाहिँ यो हेटौडा लगायत विभिन्न क्षेत्रमा चाहिँ यो मकवानपुर जिल्लामा चाहिँ बसोबास गरिरहेको अनुमान गर्न सक्छौँ। मकवानपुर जिल्लामा कार्यक्रम गरिरहनु भएको छ, यहाँ चाहिँ कहाँ कहाँ जिल्लाको आउनु छ त के छ? अब यो मकवानपुर जिल्लामा यो महोत्सवमा त जहाँको पनि आउन सक्यो होइन, विशेष गरेर हामीले चाहिँ यो मकवानपुरलाई नै लक्ष्य गरेर चाहिँ हामीले यो महोत्सव सञ्चालन गर्न लागेको हो। तथापि अब विभिन्न नजिकका जिल्लाहरू बारा जिल्ला पर्सा जिल्ला अब यो रौतहट जिल्ला लगायतका चितवन जिल्ला लगायतका ठाउँबाट चाहिँ अवलोकनकर्ताहरू चाहिँ आउनुहुन्छ भन्ने हामी चाहिँ विश्वास राखेका छौँ। गर्दाखेरि छैठौँ वर्षमासम्म आइपुग्दाखेरि कार्यक्रम गरिरहेको विगतमा सुरु गर्दा र अहिले पाँचौँ गर्दा के पाउनु भएको छ, छैठौँमा के आशा राख्नु भएको छ? अब हामीले आशा गरे अनुसारको यो मकवानपुर जिल्लामा हामीले 2075 सालबाट चाहिँ यो संस्थागत रूपमा यो थारू माघी महोत्सव चाहिँ हामीले मनाउन सुरु गरेका हौँ र पहिलो वर्ष हामीले मनाउँदाखेरि एकदम उत्साहजनक थियो, हामीले चाहिँ सोचे अनुसारको भन्दा पनि राम्रो भएको थियो। त्यस पछाडि हामी दोस्रो भुटन देवी को चौरमा चाहिँ मनाएका थियौँ, त्यसमा पनि हाम्रो उत्साहजनक सहभागी थियो, धेरैजनाले चाहिँ मन पराउनु भएको थियो। त्यस पछाडि बिचमा चाहिँ हाम्रो यो कोरोनाले चाहिँ डिस्टर्ब गर्यो 2 वर्ष र त्यसपछि अघिल्लो वर्ष हामी चाहिँ 2079 यो हेटौडा औद्योगिक क्षेत्रको चाहिँ खेल मैदानमा चाहिँ यो माघी महोत्सव मनाएका थियौँ, त्यहाँ पनि उत्साहजनक सहभागीहरू थियो र यस वर्ष हामीले चाहिँ यो हेटौडा बजारको चाहिँ मुटुमा रहेको
भुटन देवी माध्यमिक विद्यालयको चौरमा चाहिँ भनौँ यो तय गरेका छौँ। त्यहाँ चाहिँ यो छैठौँ थारू माघी महोत्सव मनाउनको लागि करिब करिब हाम्रो तयारी चाहिँ पुरा भइसकेको छ। त्यसले गर्दाखेरि यो बजारमा भएको हुनाले यो गत विगतको वर्षभन्दा पनि भव्य हुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। पहिचान झल्किने जुन कुराहरू छ, जुन खाने कुरा हुन्छ, अनि जुन पहिरन पहिचान, त्यसको बारेमा अलिकति भन्नुहोस् न। अब यो विशेष गरेर हाम्रो यो थारू जातिहरू चाहिँ परापूर्व कालदेखि चाहिँ अब यो आफ्नै लोककलाहरू छन्, आफ्नै संस्कृति छन्, आफ्नै वेशभूषाहरू छन्, आफ्नै चाहिँ खानपानहरू छन्। र यसको विषयमा भन्नुपर्दाखेरि अब अहिले आएर चाहिँ जुन आधुनिकताले गर्दाखेरि अब यो जुन हाम्रो थारूहरूको पहिरनका कुराहरू भए, खानपानका कुराहरू भए, त्यसमा पनि चाहिँ आधुनिकताले चाहिँ छोइसकेको छ। अब अहिलेको चाहिँ नयाँ पुस्तामा चाहिँ अलिक त्यति चासो चाहिँ देखिँदैन। त्यसैले गर्दाखेरि हामीले चाहिँ यो महोत्सवको रूपमा चाहिँ मनाउन खोजेका छौँ र यो नयाँ पुस्तालाई हाम्रा चाहिँ संस्कृतिहरू चाहिँ हस्तान्तरण गर्ने पनि लक्ष्य रहेको छ। र यसमा विशेष गरेर हाम्रो महिला दिदीबहिनीहरूको चाहिँ साडी चोलो हुन्छ, त्यसको चाहिँ अब रङहरू चाहिँ एकै कलरको हुन्छ। अब त्यसमा चाहिँ हाम्रो गहनाहरू थारूको चाहिँ जुन महिलाहरू लगाउने गहनाहरू हुन्छन्, अब त्यसको विशेष गरेर हाम्रो मुख्य गरेर हँसुली, अनि त्यस पछाडि तपाईँको चन्द्रहार, मन्टिका, बाघ बाजु, अनि त्यसपछि मठ्ठा, अनि कडा लगायतका यहाँ चाहिँ थुप्रै चाहिँ गहनाहरू हुन्छन्। त्यो पनि हाम्रो चाहिँ प्रदर्शनीमा हुन्छ। त्यस्तै गरेर यो पुरुषहरूले चाहिँ लगाउने विशेष गरेर धोती, कुर्ता, गम्छा, अब यो पहिरनहरू पनि अब हामी चाहिँ पहिरनमै उपस्थित हुन्छौँ। र यो विशेष गरेर खानपानको कुरो गर्दाखेरि अब हाम्रो थारू जाति हामी त प्रकृति प्रेमी भन्छौँ हामी, होइन? विशेष गरेर हामी चाहिँ प्रकृतिसँग रमाउने, जल, जङ्गल, जमिन, अनि यो तिनटैलाई चाहिँ हामीले मध्यनजर गरेर हामीले चाहिँ यो खानपानमा चाहिँ विशेष ध्यान दिन्छौँ। जस्तै कि अब माघको दिन विशेष गरेर हामीले यो जलसँग, जलचरसँग चाहिँ सम्बन्धित अब घोङ्गी चाहिँ अब पानीमै पाउने भयो, होइन? अब गङ्गटा पनि पानीमै पाउने भयो, सिपी पनि पानीमै पाउने भयो, अब यो चाहिँ तपाईँको माछा पनि पानीमै पाउने भयो। त्यसले गर्दाखेरि हाम्रो जलसँग थारूको चाहिँ एकदम अन्यन्याश्रित सम्बन्ध छ। अब त्यसलाई चाहिँ हामीले जुन हाम्रो यो इकोसिस्टम बन्छौँ, होइन, त्यसलाई पनि नबिगारिकन, जस्तै कि अहिले हामी घोङ्गी विशेष गरेर माघीमा किन खानुपर्छ भन्दाखेरि यो माघको यो पहिलोदेखि दोस्रो हप्तासम्म जुन चाहिँ घोङ्गीको चाहिँ त्यो अन्डा निकाल्ने सिजन हो, यो चाहिँ निकालिसकेको हुन्छ। त्यसले गर्दाखेरि त्यो निकालिसकेपछि हामी त्यसको माउ चाहिँ घोङ्गीको रूपमा चाहिँ खान्छौँ। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको निरन्तर रूपमा चाहिँ एक पछि अर्को पुस्ता चाहिँ हुँदै गर्छ, यो चाहिँ नाश हुँदैन। तर अहिले आएर चाहिँ जुन चाहिँ हाम्रो यो आधुनिक खेतीपाती आयो, विभिन्न अब चाहिँ रासायनिक मलहरूको प्रयोग गर्ने, विभिन्न विषादीहरूको प्रयोग गर्ने, त्यसले गर्दाखेरि हाम्रो घर गाउँमा चाहिँ खेतमा खोलामा पाउने जुन माछा थियो, घुङी थियो, गङ्गटाहरू थियो, त्यो सबै बिस्तारै चाहिँ हराउँदै गएको छ। त्यतातिर पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। र अर्को चाहिँ हाम्रो विशेष गरेर त्यसमा चाहिँ त्यो दिन ढिक्री पकाउँछौँ हामी, बगिया भन्छौँ, होइन? त्यसपछि हाम्रो चाहिँ भुजाको लड्डु, अब यो चाहिँ तिलको लड्डुहरू चाहिँ पकाउँछौँ। त्यो विशेष गरेर चाहिँ वनसँग सम्बन्धित छ, किनभने त्यो पकाउनको लागि आगो चाहियो। अब त्यो आगो चाहिँ हामी कहाँबाट ल्याउँछौँ भन्दाखेरि वनबाट आउँछ त्यो दाउरा। त्यसले गर्दाखेरि हाम्रो यो वनसँग पनि अन्यन्य सम्बन्ध छ। र अहिले चाहिँ अब पछि जुन हाम्रो थारू समुदाय पहिला चाहिँ वन फडानी गरेर चाहिँ बसेको हो, अब त्यति बेला चाहिँ खासै यो वनमा चाहिँ समस्या हुन्थेन, किनभने हामीले वनलाई चाहिँ हुर्काउने, वनबाट चाहिँ दाउरा लिने, घाँसहरू लिने। तर पछि आएर चाहिँ यो वन विनाश चाहिँ सुरु भयो र अहिले आएर चाहिँ जुन यो सामुदायिक वन भन्छ, कबुलियत वन भन्छ, त्यसले गर्दाखेरि वनको पनि संरक्षण भइराखेको छ। अब यसरी हामीले चाहिँ प्रकृतिसँग भनौँ न, यो प्रकृतिलाई चाहिँ विनाश नगरिकन हाम्रा चाडपर्वहरू मनाउने, किनभने अब मैले त के भन्छु भने हाम्रो थारू समुदायमा चाहिँ समाजवाद त उहिल्यै थियो, अब अहिले त समाजवाद समाजवाद भन्छ, तर हामी चाहिँ हेर्दाखेरि पहिला तपाईँको खेतमा चाहिँ पानी लगाउनको लागि यदि कुलोहरू मर्मत गर्नु पऱ्यो, बनाउनु पऱ्यो भने चाहिँ पुरै गाउँको मान्छेहरू चाहिँ एकजुट भएर लाग्थ्यो, तर अहिले चाहिँ त्यो देख्न पाइँदैन, होइन? त्यसले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भने जुन पहिला हाम्रो थारू समाजमा चाहिँ समाजवाद थियो, त्यो अहिले पनि अब हामी चाहिँ फर्काउनु पर्छ। एक आपसमा चाहिँ हामी मिल्नुपर्छ, सबैजना जुटेर काम गर्नुपर्छ। पहिला चाहिँ गाउँको विकास गर्ने, त्यसपछि देशको विकास चाहिँ आफै भइहाल्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। जस्तो अब थारू समुदायको संस्कृति रीतिरिवाज जोगाउनलाई अबको पुस्ताले चाहिँ कसरी अगाडि बढ्नुपर्छ, अलिकति सुझाव दिनुपर्दा तपाईँको तर्फबाट? अब यो विशेष गरेर अब यो नयाँ पुस्ता यसमा चाहिँ लाग्नुपर्छ, किनभने हामी थारू समुदाय किन भन्छ भन्दाखेरि हाम्रो छुट्टै पहिचान छ, हाम्रो आफ्नै भाषा छ, आफ्नै रीतिरिवाज छ, आफ्नै वेशभूषा छ। तर अब चाहिँ
यो नयाँ पुस्तामा चाहिँ हस्तान्तरण गर्नु चाहिँ जरुरी छ। यदि चाहिँ हामीले यो नयाँ पुस्तामा चाहिँ हस्तान्तरण गर्न सकेनौँ भने हाम्रो पहिचान चाहिँ बिस्तारै बिस्तारै चाहिँ मेटेर जान्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो नयाँ पुस्ताहरूलाई पनि हाम्रा खानपिन, हाम्रा रहनसहन, हाम्रा संस्कृतिको बारेमा जो जहाँबाट जति बुझ्नु भएको छ आफ्नो छोराछोरीहरूलाई अब यो पुस्ता हस्तान्तरण गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी त्यही पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो मकवानपुर जिल्लामा चाहिँ जितिया पर्व मनाउँछौँ, सामा चकेवा पर्व मनाउँछौँ, त्यसै गरेर हामीले यो माघी चाहिँ महोत्सवको रूपमा मनाउँछौँ। भन्दाखेरि विशेष गरेर घरमा बन्दाखेरि त्यति चाहिँ मानेको हुँदैन बच्चाहरूले, तर चाहिँ यो खुल्ला रूपमा गर्दाखेरि ए हाम्रो त यस्तो रहनसहन छ, हाम्रो यस्तो संस्कृति छ, यति यति राम्रो छ, यसले चाहिँ जगेर्ना गर्नुपर्छ, यसले बचाउनुपर्छ भन्ने हिसाबले अब नयाँ पुस्ताहरू पनि लाग्नुपर्छ र हामीले त्यसको लागि सुझाव पनि दिन्छौँ। यहाँहरू पनि हाम्रो थारू संस्कृतिको, थारू समुदायको जुन संस्कृति छ, जुन पहिचान छ, जुन रहनसहन छ, त्यसले चाहिँ हामीले चाहिँ जोगाएर चाहिँ अगाडि बढाउँ। थारू समुदायमा पनि त कति थरी छन् अथवा के हुन्छ यो थारू समुदायमा विभाजित कतिजना के छ, जस्तो विभिन्न जातजातिमा विभिन्न हुन्छ नि धेरै थरी, त्यस थारू समुदायमा के छ? अब यस्तो छ, विशेष गरेर हाम्रो यो नेपालको कुरो गर्नुपर्दाखेरि अब हामीले अघि पनि भन्यौँ हाम्रो चाहिँ यो प्राचीन कालदेखि चाहिँ हामी नेपालमा बस्दै रहेको आदिवासी जनजाति समुदायको हो। अब यसमा चाहिँ पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म चाहिँ फैलिएर बसेको छ। अब यसरी विभिन्न जिल्लाको चाहिँ बुझ्दाखेरि, अध्ययन गर्दाखेरि सबै ठाउँको रहनसहन, त्यहाँको खानपिन, त्यहाँको संस्कृतिहरू, त्यहाँको भाषाहरू फरक फरक छन् र यो नै हाम्रो पहिचान हो, होइन? त्यसमा पनि हाम्रो जुन अब यहाँले चाहिँ सायद मलाई लाग्छ हाम्रो यो बिहेबारीको कुरोसँग पनि जोडिन खोज्नु भएको जस्तो लाग्छ। अब यो हाम्रोमा पनि, यो थारूहरूमा पनि विभिन्न वंशावलीहरू छ, होइन? जुन आफ्नै वंश हुन्छ त्यो आफ्नै वंशभित्र चाहिँ बिहेबारी चाहिँ चल्दैन हाम्रो पनि, होइन? अब हामी यहाँ यतिजना चाहिँ उपस्थित छौँ, अब कोही अर्कै वंशको छ, कोही अर्को वंशको छ, एक वंशदेखि अर्को वंशमा चाहिँ बिहेबारी चल्छ, तर आफ्नै वंशमा चाहिँ बिहेबारी चाहिँ चल्दैन। जस्तै कि मेरो कुरा गर्नुहुन्छ भने म चाहिँ यो गङ्गा बिलु राम भनेर भन्छ हाम्रो चाहिँ थाक वंश, जुन चाहिँ हामी बरियार परिवार भनेर भन्छौँ। अब यो बरियार परिवार चाहिँ अब यो विभिन्न जिल्लामा चाहिँ छरिएर रहेको छ, होइन? र यो छरिएर रहेको परिवारभित्र हाम्रा छोराछोरीहरू चाहिँ हाम्रो चाहिँ बिहेबारी चल्दैन, अर्कोसँग चाहिँ मात्रै बिहेबारी चल्छ, किनभने यो भनेको साइन्टिफिकली, होइन, यो वैज्ञानिक रूपमा पनि प्रमाणित भइसकेको छ कि जुन हामी चाहिँ हाड नसाको चाहिँ नाता भन्छौँ नि, होइन? अब त्यो हुँदाखेरि तपाईँको अपाङ्ग जन्मिने, सुस्त मनस्थितिको जन्मिने, होइन? अब ती कुराहरू पनि हामीले चाहिँ नयाँ पुस्तामा चाहिँ हस्तान्तरण गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु र अन्तमा सम्पूर्ण दर्शकहरूलाई के भन्नुपर्दा आफ्नो समूहको, आफ्नो महोत्सवको तर्फ, आफ्नो कार्यक्रमको तर्फबाट। विशेष गरेर हामीले यो छैठौँ थारू माघी महोत्सव यही 2080 माघको 1 गते भुटनदेवी माध्यमिक विद्यालयको चौरमा चाहिँ भव्यताका साथ मनाउन गइरहेका छौँ। त्यसैले गर्दाखेरि यहाँ हेटौडा लगायत मकवानपुरवासी सम्पूर्ण समुदायमा हाम्रो यो थारूहरूको यो माघी महोत्सव चाहिँ अवलोकन गरिदिनु हुनको लागि म चाहिँ सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।